आज 5 तारिक मार्च 2020 दिन माने भन्ज्याङ क्षेत्रका सम्पूर्ण वासीले यहाँको धेरैवटा मागहरूमध्येमा एउटा माग थियो कि यो खेल मैदान जहाँनिर तपाईँ हामी उभिरहेको छौँ, यो खेल मैदानमा धेरै विविध खेलकुदको कार्यक्रमहरू पनि हुने गर्छन्। साथसाथै वर्षमा एकपल्ट यहाँनिर फुटबल टुर्नामेन्टको पनि आयोजना गरिन्छ, जहाँनिर धेरै प्रतिष्ठित खेलाडीहरूले पनि भाग लिने गर्छन् अनि प्रतिष्ठित क्लबहरूले पनि भाग लिने गर्छन्, जहाँ नेपाल र केही समय अगाडि जति बेला म एक विधायकको उम्मेदवार थिएँ त्यस समय क्षेत्र भएर जाँदाखेरि उहाँहरूले मलाई जो सम्झना गर्नुभएको थियो अनि करिबन 2 पल्टसम्म मलाई फुटबल टुर्नामेन्टको फाइनलमा मुख्य अतिथिमा पनि बोलाउनु भएको थियो। 2 वर्षसम्म उहाँहरूले यो राख्नुभएको थियो र उहाँहरूको एउटा माग थियो कि यो फुटबल मैदानमा मिनी स्टेडियम बनाउनु, त्यसले गर्दाखेरि उहाँलाई मैले वचन दिएको थिएँ र आज यो मेरो वचनलाई सही ढङ्गमा सम्मान दिएर अनुमति प्रदान गरेको म जिटिएका वर्तमान अध्यक्ष श्री अनित थापाज्यू, साथसाथै प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्ताज्यू लगायत जिटिएका सम्पूर्ण विभागीय अधिकारी अनि कर्मचारीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु कि मैले दिएको वचन आज पुर्याउनु भयो। र अहिले घडी यो मिनी स्टेडियमको कुल लागत 1,98,00,000 छ, यसले यो मिनी स्टेडियम बनिएर जाँदैछ। म चाहन्छु चाँडोभन्दा चाँडो यो मिनी स्टेडियम बनियोस् अनि यसपालिको विन्टर सिजनमा हुने फुटबल टुर्नामेन्टमा यो स्टेडियमले एउटा नयाँ रूप दिएको हुन सकोस्। साथसाथै अघि बिहान मात्रै म आउँदाखेरि यहाँनिर माने भन्ज्याङको मुखमा एउटा समाज छ, बुद्ध समाज, त्यहाँनिर उहाँले आफ्नो श्रमदानमा र आफ्नो सदस्यहरूको अनुदानमा उहाँले केही आफ्नो समाज घर बनाएका थिए, तथापि उहाँहरूको आग्रह हामी कहाँ आएकोले गर्दाखेरि जिटिएबाट त्यस समाजलाई 2,50,000 दिएको थियो र त्यो लागतले त्यति राम्रो त बनिँदैन, तथापि उहाँहरूको आफ्नो सदस्यको अनुदानले पनि बनिरहेको छ। तथापि मलाई उहाँहरूको समितिको वरिष्ठ सदस्यहरूले यही जानकारी दियो कि समाज घरको छेउछाउ जमिन दबिएर जाँदैछ, त्यहाँ नाली झोडा छैन, त्यसले गर्दाखेरि त्यहाँ ड्रेनको आवश्यकता छ र ड्रेन सँगसँगै त्यहाँ शुभ कार्य पनि हुन्छ अशुभ कार्य पनि हुन्छ र त्यसले गर्दाखेरि यहाँ त्यहाँनिर शौचालय एउटा टोइलेट नभएकोले गर्दाखेरि त्यो आग्रह गर्नुभएको थियो अनि बिजुली बत्तीको पनि कुरा गर्नुभएको थियो र त्यसले गर्दा हामीले अहिले मैले प्रिन्सिपल सेक्रेटरी महोदयको अगाडि नै मैले अनि जिटिएलाई पनि यो गरेँ अनि झोलुङला सुकिया इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि मैले भनेँ कि चाँडोभन्दा चाँडो त्यो बुद्ध समाजको ड्रेनको काम गरिदिने, साथसाथै अन्य जुन काम छ त्यो हामी गरिदिने भन्ने भएको छौँ र उहाँले लेखेर राख्नु भएको छ र चाँडो नै गरिदिन्छौँ। र जहाँसम्म बिजुली बत्तीको जडान छ, त्यो इन्टर्नल इलेक्ट्रिफिकेसनको कुरा छ, यो चाहिँ म पार्टीको कोषबाट पार्टीको कोषबाट केही दिन पश्चात उहाँहरूलाई 50,000 रुपियाँको चेक प्रदान गर्दैछु र यसले गर्दाखेरि यो एउटा तपाईँहरूलाई म यो पनि तपाईँहरूको जानकारी दिन चाहन्छु कि यो माने भन्ज्याङ एउटा छिमेकी राष्ट्र नेपालको एकदमै नजिकको गाउँ हो, यो जग्गा हो र यो विश्व प्रसिद्ध पनि छ। पर्यटकको शब्दकोशमा हेऱ्यो भने माने भन्ज्याङलाई देश विदेशका पर्यटकहरूले उहाँको मन मस्तिष्कमा राखेर हिँड्छ र तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु, अहिले घडी माने भन्ज्याङ बर्ड वाचरले गर्दाखेरि पनि धेरै प्रसिद्ध भएको छ र तपाईँहरूले हाम्रो यहाँ एकदमै अति उत्कृष्ट चराचुरुङ्गीहरू पनि देख्न सकिन्छ, जो हामीले दुर्लभै हामी देख्न गर्न सक्छौँ र यो कुरोलाई पनि टुरिज्म क्षेत्रबाट पनि हामी यो माने भन्ज्याङ क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ। आज तपाईँ माथितिर पनि जानुभएको थियो, चित्रतिर पनि जानुभएको थियो परिभ्रमणमा, त्यो क्षेत्रमा विशेष कोही कारणले परिभ्रमण तपाईँको? होइन, माथि म चित्रसम्म गएको थिएँ, त्यहाँनिर एउटा बौद्ध धर्मको गुम्बा छ, त्यहाँ दर्शन गर्न पनि गएको थिएँ, त्यहाँ दर्शन गरेँ अनि आज
साँच्चै नै त्यहाँबाट एकदमै रमणीय दृश्य हाम्रो दार्जिलिङपट्टि पनि देख्न सकियो, मिरिकलाई देख्न सकियो, साथसाथै नेपाल क्षेत्र पनि देख्न सकियो। र धेरैजना मैले ट्रेकर्सहरूलाई पनि भेटेँ, अन्य पर्यटकहरूलाई भेटेँ, उहाँहरूसँग बातचित पनि भयो। अति उत्तम, अहिले अब पर्यटकको मौसम हो र उहाँहरू आइरहेको छ, तर यदि हो अहिले कोरोना भाइरसले गर्दाखेरि पर्यटकहरूलाई केही असुविस्ता हुनसक्छ होला, तर उहाँहरूले स्क्रिनिङ गरेर आइदियो भने मेडिकल सर्टिफिकेट लिएर आयो भने हामीलाई कुनै आपत्ति छैन। तर यसमा विशेष म कोरोना भाइरसमा के भन्न चाहन्छु भने त्यो र्युमरहरू या विफलताको कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्नु हुँदैन, अनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन गाइडलाइन र मापदण्ड दिएको छ त्यसमै आधारमा गरेर हामी गयो भने कुनै प्रकारको प्यानिक हुने काम छैन। यो चाहिँ म जनाउन चाहन्छु। हरि आमा अस्मातमे मृतिकासमे गिरायस्तमे पर्वताचमे शिखताचमे वनस्पतयस्तमे हिरण्यञ्चमे श्यामञ्चमे लोहञ्चमे कपुस्तमे जनेन कृपतां तं भूमिदेवायमयस् भूमिना वास्तवे समस्तनाग देवता सदा सर्वदा आफ्नो शिरलाई उच्च गरेर राखिदिनुहोस् र यस निर्माणाधीनमा कुनै प्रकारको विघ्न बाधा दुःख कष्ट आदि सम्पूर्णलाई शान्ति गर्दै आजबाट हामी यो शिलान्यासलाई आरम्भ गर्दैछौँ। हरि ओम हरि ओम स्वस्ति स्वस्ति विश्वदेवा स्वस्ति स्वस्ति जगत जननी कात्यायनी धरती दत्तै नमो नमः हरि ओम सोलं वसन्तं शिरा सखं संवरतिं करैस्त्रिनयनां सर्वाङ्गहु स्थापितं लीलास्मदिति मास्य पादरसतां सेवे महाकालिकां नाम तत्पुत्रहातमाजं अन्तं मधुतदुं खड्गाय नमः समस्त देवी देवताभ्यो नमो नमः। मनोकामनाले अब यस कार्यमा बलिको आवश्यक हुन्छ, नारीकेल बलि गर्छौँ हामी। यो हाम्रो अध्यक्षज्यूद्वारा बलि हुन गइरहेको छ नारीहरूको, र यसमा काम गर्दा व्यक्तिहरूलाई जति पनि कर्मचारीहरू छन् सबैलाई कुनै पनि प्रकारको विघ्नले नसताओस् भन्ने कामनाले हामी अब बलि गर्दैछौँ। हरि ओम नारी केल बलि समर्पय हामी ओम भूमि देवाय नमः। हरि ओम स्वस्ति न इन्द्रो वृषभाः स्वस्ति नो बृहस्पति धरातु सबैले जोरदार तालीले यस कार्यक्रममा तपाईँहरूले उत्साह देखाइदिने हामी अनुरोध गर्छौँ। र हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथि अनि मुख्य अतिथिको बाहुलीबाट यो कार्यक्रम हामीले सुसम्पन्न गर्न सक्षम बन्यौँ। र यसरी नै हामी हाम्रा आजका मुख्य अतिथि तथा हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्री विनय तामाङज्यूको बाहुलीबाट हामी अर्को कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र विगत 86 जातीय अस्तित्व उन्मुक्तिको लडाइँमा शहीद बनेका बतासिय निवासी शहीद ज्ञानजे तामाङको नाममा हामी बतासिएको बाटोको नामकरण गर्न गइरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा
अध्यक्ष श्री विनय तामाङको बाहुलीबाट यस बाटोको नामकरण हामी यहाँबाट गर्दैछौँ र उहाँ काशीको आन्दोलनमा शहीद बन्नुभएको थियो र उहाँ जाति र माटोको निम्ति शहीद बनेका हुन्, बाटोको निम्ति होइनन्। तर पनि पार्टीको नयाँ सोच अनि नयाँ विचारधारालाई अघि बढाउँदै हामी उहाँको स्मरणमा उहाँले गर्नुभएको त्याग अनि बलिदानको स्वरूप आज हामी केन्द्रीय समिति अध्यक्ष श्री विनय तामाङज्यूको बाहुलीबाट उक्त मार्गको नामकरण शहीद ग्याल्जे तामाङ बतासिया रोड हामी आज यहाँबाट घोषणा गर्दै उहाँको बाहुलीबाट यो बाटोको नामकरणको यस हामी माझ भएको यस कार्यक्रममा हामीले यहाँ उहाँको भोट राखेको छौँ र त्यसलाई हामी हाम्रा सम्मानीय अध्यक्षको बाहुलीबाट उक्त घोषणा गर्दछौँ।